सो सबैजनालाई वेलकम टु हाम्रो पोडकास्ट. हामीसँग अगाडि हुनुहुन्छ रोशन, जो अहिले तेस्रो वर्षको विद्यार्थी हुनुहुन्छ. उहाँ अहिले नेपाल गर्ल्स मेडिकल कलेजमा पढ्दै हुनुहुन्छ र उहाँसँग हामी केही कुराहरू सोध्छौँ. धन्यवाद हार्दिक हामीलाई बोलाएकोमा. फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्रिय साथी हार्दिकलाई. उसले अब नयाँ पोडकास्ट जर्नी सुरु गरिरहेछ र हामीलाई पहिलो गेस्टको रूपमा बोलाएकोमा थ्याङ्क यू. वेलकम वेलकम साथी. है त सुरु गरौँ अब. रोशन, एमबिबिएसको पहिलो वर्षको ऱ्यागिङको केही अनुभव सुनाउँ त. ए, हाम्रो ऱ्यागिङ भन्नुपर्दा चाहिँ सबभन्दा बढी हुने भनेकै मेडिकल फिल्डमा हो. त्यसमाथि पनि नेपालको कन्टेक्स्टमा चाहिँ नेपालको मेडिकल कलेज ऱ्यागिङकै नाममा चिनिन्छ. तैपनि म पहिले अब एक वर्ष लस गरेर आएको भएर पहिले साथी फर्स्ट इयर यहाँ पढिसकेको भएर के गर्नुपर्छ, ड्रेस अब व्हाइट सर्ट ब्ल्याक प्यान्ट के गर्नुपर्छ, टिचरहरू सबै बारेमा मैले थाहा पाइसकेको हुनाले चाहिँ अलि सजिलो नै भयो. अब अनि कलेज गएपछि पनि सुपर सिनियरहरूसँग चिन्जान भएपछि चाहिँ अब त्यस्तो धेरै ऱ्यागिङ खानु परेन, त्यसैले अब दाइहरूसँग हिँड्ने भएर. भनेपछि एमबिबिएस फिल्डमा दाइहरू भएको चाहिँ फाइदा हुँदो रहेछ. एकदम बजाउने भनेकै सिनियरले हो. ल, मिठो कुरा सुने है. अब दोस्रो क्वेसनतिर जाउँ. हुन्छ. विट तानेर पढ्नु र विट नतानेर पढ्नुमा के फरक छ नि? मलाई चाहिँ त्यस्तो फरक चाहिँ लाग्दैन होइन. धेरै चाहिँ खाएर अलि धेरै मनमा खाएर चाहिँ पढ्न सक्दैन, पढेपछि पनि बिर्सिन्छ. तर एक दुई रोल एक दुई पेपर मात्रै तानेर चाहिँ झन् फोकस्ड हुन्छ र एक दुई घन्टा तिन घन्टा पढेको पनि थाहा हुन्न, 15-20 मिनट मात्रै पढेको जस्तो लाग्छ मलाई चाहिँ. भनेपछि फाइदै हुँदो रहेछ. एक तरिकाले फाइदा पनि हुन्छ, तर अब त्योभन्दा बढी खाएर पढ्न थाल्यो भने चाहिँ अब एकछिन एक दुई मिनटमै भुस भइहालिन्छ. ठिक छ, अब तेस्रो क्वेसनतिर जाउँ है त. एमबिबिएस क्यारियरमा दामी एचिभ चाहिँ कसरी गर्ने होला? दामी एचिभ चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब टाइम म्यानेजमेन्ट गर्न सिक्नु पऱ्यो. सबै टास्कलाई चाहिँ अब आफ्नो आफ्नो टाइम दिनु पऱ्यो. यो कुराले म यति पढ्छु, यति चाहिन्छ, यो गर्नुपर्छ. र एउटा सिनियरसँग चाहिँ अब राम्रो रिलेसन छ भने चाहिँ कुन बुक पढ्दा राम्रो हुन्छ, कहाँबाट क्वेसनहरू आउँछ, एमसिक्युजहरू कहाँबाट आउँछ, सर्ट क्वेसन पिबिक्यूहरू कहाँबाट रिपिट भइरहेछ, प्र्याक्टिकलमा के गर्नुपर्छ, त्यो अलि त्यो पनि नलेज राख्दै. अनि पछि एमडी कसरी गर्ने, कहाँ इन्ट्रान्स कसरी दिने, एनएम अब लाइसेन्सको इक्जाम कसरी दिने, कहिले दिनु मिल्छ, त्यो पनि सबै कुरा नलेज राख्दै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. भनेपछि अल्टिमेटली हामीले बुझ्यो कि रिलेसनसिप नै बेस्ट कुरा हो यो एमबिबिएस फिल्डमा. सिनियरसँग रिलेसनसिप राख, टिचरसँग रिलेसनसिप राख, होइन, उहाँबाट नै थाहा हुन्छ कि कुन चाहिँ पाथ पकड्नु ठिक हुन्छ. हो, एकदमै. ओके, यो एमबिबिएस फिल्डमा ट्यालेन्ट बढी हुनुपर्छ कि हार्डवर्किङ बढी हुनुपर्छ? मलाई चाहिँ ट्यालेन्ट पनि त्यस्तो धेरै पनि हुनु पर्दैन, ट्यालेन्ट त्यस्तो धेरै अब थोरै पनि ट्यालेन्ट भएपछि पनि हुन्छ जस्तो लाग्छ मलाई. तर हार्डवर्किङ चाहिँ बढी हुनुपर्छ, किनकि मेहनत चाहिँ एकदमै धेरै दिनुपर्छ यसमा चाहिँ. पेसेन्स पनि हुनुपर्छ, एकदम धैर्यताको साथ, लगनशीलताको साथ पढ्दै गयो, बिर्सिँदै जान्छ, फेरि रिभिजन गर्दै गएपछि बिस्तारै चाहिँ केही अचिभ गरिन्छ जस्तो लाग्छ मलाई. धेरै धेरै धन्यवाद गर्छु हाम्रो आजका वक्ता, आजका स्पिकर रोशन, जसले अहिलेसम्म सक्सेसफुली थर्ड इयर पढिरहेका छन् नेपाल गर्ल्स मेडिकल कलेजमा. बाँकी एपिसोडको लागि हामीसँग ट्युन हुनुहोला. धन्यवाद. थ्याङ्क यू. फेरि पनि म इन्भाइट गर्न चाहन्छु हाम्रा अर्को मित्र कुन्दन शाहलाई हाम्रो पोडकास्टमा. कुन्दन हजुर, सबैभन्दा सुरुमा चाहिँ म धन्यवाद भन्न चाहन्छु हाम्रो मित्र हार्दिकलाई, उहाँले मलाई यस्तो अवसर दिएकोमा. म तपाईँलाई केही प्रश्न सोध्छु ल. यही गहिरो प्रश्न छ. कलेज एमबिबिएस फिल्डमा कलेज चाहिँ आइओएम या धुलीखेल नै लिनुपर्छ भन्ने अब चलन छ भनौँ न, केयुले आइओएम र केयुले धुलीखेल. यो के हो, यो आइओएम र धुलीखेलमै जानुपर्छ कि जस्तो कलेज भए पनि हुन्छ? मलाई चाहिँ मेरो ओपिनियनमा के लाग्छ भने आइओएम होस् कि धुलीखेल होस् त्यसमा चाहिँ फरक पर्दैन, होइन, किनभने सबै कलेजमा हुने भनेको पढाइ नै हो. अब यहाँ हामी ब्याचलरमा पुगिसकेपछि
कलेज भन्दा पनि आफूमा चाहिँ भर पर्छ हामीले चाहिँ कसरी पढ्छौँ भनेर, हामीले कसरी पढ्छौँ, कसरी सबै एक्टिभिटीहरूलाई सँगै लग्छौँ त्यसमा चाहिँ भर पर्छ। अब जस्तो अब कतै कतै देख्ने हो भने नि अब जस्तो कोही सरकारी स्कुलमा पढेको मान्छेहरूले पनि आइएमा नाम निकालिरहेको हुन्छ, अनि कोही महँगोभन्दा महँगो ठुलो ठुलो कलेज स्कुलहरूमा पढ्नेले पनि आइएमा नाम निस्काल्न सकेको हुँदैन, त्यस्तो हुन्छ। अब कतिहरू जानकी पढेकाले पनि बाहिर नाम निकालेका छन्, अब नि धुलीखेल पढेकाहरूले पनि निकालेकै छन्, अब कति उताकोले निकालेको सकेको छैन, यताकोले निकाल्न सकेको छैन, त्यस्तो पनि भएको छ। अब त्यस्तोमा चाहिँ मलाई के लाग्छ भने त्यो कलेजमा चाहिँ भर पर्दैन होइन, कि हामीले आइओएम नै पढ्नुपर्छ, धुली खेल्नै पढ्नुपर्छ नाम निकाल्नको लागि, मतलब राम्रो नलेजको लागि हामीले जुन पनि पढ्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई हजुरको विचारमा चाहिँ कलेजले होइन मान्छेले म्याटर गर्छ, मान्छेले कतिको राम्रोसँग पढ्छ त्यसले म्याटर गर्छ कि न कि कलेजले, होइन? अर्को प्रश्न सोधौँ ल, हजुरले इक्जाम पक्कै पनि दिनुभयो र अहिले तेस्रो वर्षमा पुग्नु भएको छ, इक्जाम प्रेसरलाई ह्यान्डल कसरी गर्नुहुन्छ हजुरले? मेरो म आफूले चाहिँ एक्जाम प्रेसरले ह्यान्डल गर्दा चाहिँ आफूले चाहिँ सुरुदेखि नै पहिलेदेखि पढ्छु, अलिअलि पढ्छु होइन, अनि एक्जाम आउँदा चाहिँ त्यही कुरोले रिभाइज गर्ने गर्छु। अनि लगातार पढ्ने भन्दा पनि अब जस्तो 2-3 घन्टा पढेर बिचमा आधा घन्टा 45 मिनटको ब्रेक लिन्छु, अरू कुराहरू गर्छु, फेरि माइन्ड फ्रेस गर्छु, अनि फेरि पढ्ने गर्छु होइन। यो ननस्टप स्ट्रेस लिएर पढेर केही पनि हुन्न होइन, अब त्यो नन स्टप स्ट्रेस लिएर पढ्यो भने चाहिँ अब झन् माइन्डमा चाहिँ के हुन्छ भने माइन्ड झन् जस्तो अब कुनै बोरामा होइन सामान नअटे पनि त्यसमा सामान ठुसे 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 गरेपछि होइन त्यो बोरा फुट्ने जस्तो हुन्छ, अनि त्यस्तै हुन्छ जस्तो लाग्छ हाम्रो माइन्डलाई पनि। माइन्डलाई पनि ब्रेक चाहिन्छ होइन, माइन्ड पनि अब मसिन त होइन नन स्टप चल्छ भनेर, त्यसैले चाहिँ अब हामीले ब्रेक लिई होइन टाइममा ब्रेक लिने, अनि त्यो पछि पढ्ने, अनि त्यो पछि बिस्तारै बिस्तारै लग्ने। अनि जस्तो अब एक्जामको अब 4-5 घन्टा बाँकी छ भने हामीले अब त्यो टाइममा चाहिँ केही अब मेरो यो बाँकी छ त्यो बाँकी छ भनेर चाहिँ हामीले पढ्ने होइन, त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ, हामीले जति कुरा पढेको छौँ त्यो कुरालाई चाहिँ हामीले रिभाइज गर्दै जानुपर्छ होइन। बरु अब त नयाँ नयाँ कुरा हालेर पुरानो कुरालाई चाहिँ बिर्सिँदै जाने, त्योभन्दा चाहिँ अब जति हामीले पढिसक्यौँ त्यसलाई चाहिँ रिभाइज गर्दै बस्ने, अनि त्यो चाहिँ अब जे अब छुटिसक्यो त्यसलाई चाहिँ रिभाइज गरिसक्यो, अब समय भेट्यो भने हल्का फुल्का हेरिहाल्ने। न त भनेपछि हजुरले भन्नु खोजेको भाग्ने खरायो भन्दा घिस्रिने कछुवाले एमबिबिएस फिल्डमा जित्न सक्ने सम्भावना धेरै छ, मलाई चाहिँ त्यही लाग्छ। ल एउटा राम्रो क्वेसन छ होइन, यो डिमान्डको क्वेसन हो, सुनौँ ल त, एमबिबिएस फिल्डमा छिरिसकेपछि गर्लफ्रेन्ड केटी चक्करमा लाग्ने कि नलाग्ने? अब मलाई आफ्नो पोइन्ट अफ भ्यूबाट भन्ने हो भने चाहिँ गर्लफ्रेन्ड बनाउनु र नबनाउनु त्योमा केही फरक पर्दैन होइन। अब जस्तो तपाईँले गर्लफ्रेन्ड बनाउनु भयो भने पनि तपाईँले कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा छ। अब गर्लफ्रेन्ड बनायो अनि दिनभरि रातभरि त्यही गर्लफ्रेन्डसँग च्याटमा बस्यो, भिडियो कल गर्दै बस्यो होइन, त्यस्तो गरेर त हुने होइन। अब तपाईँ एमबिबिएस फिल्ड होस् या फेरि अरू फिल्डमा पनि जुन पनि फिल्डमा गए पनि अब तपाईँले गर्लफ्रेन्ड बनाउनु त्यसमा बस्नु तपाईँको पढाइ त डामाडोल हुने नै होइन। मलाई चाहिँ के लाग्छ भने अब जस्तो तपाईँले एमबिबिएसमा छिरेर भए पनि गर्लफ्रेन्ड बनाउनु भयो भने अब तपाईँले गर्लफ्रेन्डलाई दिने टाइम र पढाइलाई दिनुपर्ने टाइम अरू कुराहरूलाई दिने टाइमहरू तपाईँले म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ गर्लफ्रेन्ड बनाउँदा केही फरक पर्दैन होइन, राम्रो हो। किनभने गर्लफ्रेन्डसँग पनि अब जस्तो अब पढिसकेपछि आफ्नो कुराहरू सेयर गर्ने भन्ने कुराहरूको लागि पनि कोही चाहिन्छ होइन, सबै कुरा त साथीहरूलाई पनि भन्न सकिन्न, घरमा भन्न सकिन्न। गर्लफ्रेन्ड भएपछि चाहिँ राम्रै हो, अब गर्लफ्रेन्डसँग सेयर गरिन्छ, स्ट्रेस रिलिफ हुन्छ। गर्लफ्रेन्ड बनाएको चाहिँ राम्रो हो, तर इफ इफ हामीले चाहिँ त्यो टाइम म्यानेज गर्न सक्दैनौँ होइन, अब गर्लफ्रेन्ड बनाएर चाहिँ खालि गर्लफ्रेन्ड दुनियाँ त्यस्तो त्यस्तो छ भने त्यस्तोहरूले चाहिँ गर्लफ्रेन्ड नबनाएकै राम्रो, पढाइतिर लागेकै राम्रो, देवदास नबनेको, देवदास नबनेको, देवदास नबनेको। ल ठिक छ, अब हामी यही प्रश्नमा धन्यवाद दिन चाहन्छौँ र अर्को एपिसोडको लागि प्लिज स्टे ट्युन, स्टे ह्याप्पी, स्टे वेल्दी। थ्याङ्क यू, हस्त, धन्यवाद।